आज Vivo Y21 5G चाहिँ अफिसियली लन्च भइसकेको छ, जसमा आज तपाईँले 5G कनेक्सन पाउन सक्नुहुन्छ। म्यासिभ 6500 mAhको ब्याट्री, 120 हर्जको डिस्प्ले र एउटा राम्रो खालको ड्युरेबल डिजाइन चाहिँ पाउन सक्नुहुन्छ। तर यो फोन चाहिँ एक्चुअली वर्थ छ छैन भनेर पनि आजको यो भिडियोमा मैले तपाईँलाई भन्छु। र जुन प्राइस रेन्जमा यो फोन आउँछ नि, त्यो प्राइस रेन्जमा तपाईँले नेपालमा थुप्रै अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईँले थुप्रै टाइपको फोनहरू चाहिँ पाउन सक्नुहुन्छ। अब यो फोन राम्रो हुन्छ कि त्यो फोन राम्रो हुन्छ, त्यसको बारेमा पनि आजको यो भिडियोमा एकदमै राम्रोसँग एकदमै डिटेली कुरा गर्न जाँदैछौँ। सो यदि तपाईँहरू चाहिँ नेपाली मार्केटमा 30,000को रेन्जमा एउटा राम्रो खालको स्मार्टफोन किन्न सोचिराख्नु भएको छ भने आजको यो भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबभन्दा सुरुमा चाहिँ यो फोनको डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गरौँ। यसमा चाहिँ तपाईँले फ्ल्याट फ्रेम डिजाइन पाउन सक्नुहुन्छ, एकदमै फ्ल्याट टाइपको डिजाइन रहेको छ। यसमा म्याटे फिनिसको तपाईँले ब्याक पाउन सक्नुहुन्छ भने यसको क्यामेरा मोडलको बारेमा कुरा गर्नुपर्दा चाहिँ दुईवटा क्यामेरा डुअल क्यामेरा लेआउट चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। अब ग्लासको फ्रन्ट रहेको छ, प्लास्टिकको ब्याक रहेको छ, अनि जुन म्याटे फिनिस छ त्यो चाहिँ तपाईँको मेटल जस्तै छ। अब यो फोनको वेटको बारेमा कुरा गर्नुपर्दा 209 ग्राम चाहिँ यो फोनको वेट रहेको छ। अलिकति हेभी नै छ फोन होइन। अब यो हेभी भएको कारण चाहिँ यसको ब्याट्रीले गर्दा हो, एकदमै म्यासिभ खालको ब्याट्री तपाईँले पाइराख्नु भएको छ। त्यसको बारेमा पनि पछि चाहिँ कुरा गरौँ न। अनि यसमा चाहिँ IP65 को तपाईँले चाहिँ वाटर रेजिस्टेन्स पाउन सक्नुहुन्छ र यसमा चाहिँ तपाईँले 5 स्टार ड्रप प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। एकदमै राम्रो खालको प्रोटेक्सन तपाईँले यो फोनमा पाइराख्नु भएको छ। यो फोनमा चाहिँ तपाईँले मिलिट्री ग्रेडसम्मको चाहिँ ड्युरेबिलिटी सर्टिफिकेट पनि पाउन सक्नुहुन्छ। भन्नुको मतलब चाहिँ यो फोन चाहिँ एकदमै बलियो रहेको छ। तपाईँको जति खसाल्नुहोस् जति फुटाल्न चाहिँ नखोज्नु होला, त्यही पनि तपाईँको चाहिँ एकदमै राम्रो खालको प्रोटेक्सन चाहिँ तपाईँले यो फोनमा पाइराख्नु भएको छ। तर यो फोनको डिजाइन बिल्ड क्वालिटीको बारेमा साँच्चै कुरा गर्नुपर्दा चाहिँ यो प्राइस रेन्जमा चाहिँ एकदमै इम्प्रेसिभ चाहिँ तपाईँको डिजाइन र बिल्ड क्वालिटी रहन्छ, किनभने तपाईँको डिजाइनहरू पनि एकदमै राम्रो रहेको छ। अब मेन भनेको चाहिँ डिजाइन र बिल्ड क्वालिटीमा सबभन्दा मेन कुरा भनेको प्रोटेक्सन हुन्छ होइन। अब कतिखेर कहाँ फोन खस्छ, कति बेला के हुन्छ केही पनि भन्न सकिन्न, त्यही भएर प्रोटेक्सन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर यो फोनमा तपाईँले एकदमै राम्रो खालको मोडर्न लुक पनि पाउन सक्नुहुन्छ, एकदमै राम्रो एकदमै दामी खालको प्रोटेक्सन पनि पाउन सक्नुहुन्छ। अलिकति डिसएडभान्टेज भनेको अलिकति बल्की टाइपको छ भन्ने मात्र हो। अब जसलाई हल्का ठुल्ठुलो टाइपको फोनहरू मनपर्छ उहाँहरूको लागि झन् बेस्ट हुन्छ। सो ओभरअल यो फोनमा चाहिँ तपाईँले एउटा मोडर्न एकदमै राम्रो खालको एकदमै बलियो टाइपको फोन चाहिँ तपाईँले यो फोनमा चाहिँ पाउन सक्नुहुन्छ। यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा 6.74 इन्चको IPS LCD प्यानल डिस्प्ले पाउन सक्नुहुन्छ। HD+ रिजोल्युसन भएको र 120 हर्ज रिफ्रेस रेट पनि तपाईँले यो फोनमा चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले लगभग 1200 निट्सम्मको चाहिँ ब्राइटनेस पाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ यो फोनमा टिकटक इन्स्टाग्रामहरू स्क्रोल गर्नुहुन्छ भने एकदमै स्मुथली स्क्रोल हुन्छ। तपाईँको आउटडोर भिजिबिलिटी पनि एकदमै राम्रो रहेको छ, बाहिर पनि तपाईँले फोन युज गर्न सक्नुहुन्छ। कन्टेन्टहरू वाच गर्नको लागि पनि एकदमै राम्रो रहेको छ। यो फोनमा चाहिँ सबभन्दा नराम्रो कुरा चाहिँ के रहेको छ भन्दा यसमा चाहिँ तपाईँले HD+ मात्र रिजोल्युसन पाइराख्नु भएको छ। यदि HD+ नभएर फुल HD+ भइदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। त्यही पनि तपाईँले यसमा 120 हर्जको रिफ्रेस रेट पाइराख्नु भएको छ भन्नुको मतलब डिस्प्ले चाहिँ तपाईँको एकदमै स्मुथ रहेको छ। मजाले तपाईँले एकदमै स्मुथली यो फोनलाई युज गर्न सक्नुहुन्छ। सो इन्स्टाग्रामहरू चलाउँदा यताउता चलाउँदा केही पनि खासै त्यस्तो प्रब्लमहरू फेस गर्नु पर्दैन। यो फोनको पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा MediaTek Dimensity 6300 भन्ने चिप चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। यसमा 6GB ऱ्याम र 128GB स्टोरेज क्यापेसिटीको तपाईँको अप्सन रहेको छ। र यो जुन प्रोसेसर छ त्यो चाहिँ 5G प्रोसेसर हो। भन्नुको मतलब प्रोसेसर चाहिँ अलिकति राम्रै रहेको छ। फेसबुक, टिकटक, युट्युब सबै कुरा एकदमै स्मुथली चल्छ। मल्टिटास्किङ पनि तपाईँको एकदमै राम्रोसँग हुन्छ। गेमिङको बारेमा कुरा गर्नुपर्दा चाहिँ तपाईँले नर्मल टाइपको गेमिङ फोनमा गर्न सक्नुहुन्छ। अब हामी नेपालीहरूले खेल्ने भनेको त्यही PUBG, फ्री फायर नै हो, अरू त खेलिन्न हामीले। त्यो कुरा चाहिँ तपाईँको यो फोनमा राम्रै चल्छ, ठिकठाक नै चल्छ। त्यति हेभी गेमिङ चाहिँ हुँदैन होइन, पुरै नेक्स्ट लेभलको एकदमै फ्ल्यागसिप लेभलको गेमिङ चाहिँ हुँदैन। तर हल्का फुल्का गेमिङ गर्नको लागि यो फोन एकदमै राम्रो रहेको छ। सो त्यही नै हो, PUBG, फ्री फायरहरू चाहिँ तपाईँले चाहिँ मिडियम टाइपको सेटिङमा मजाले यो फोनमा इन्जोय गर्न सक्नुहुन्छ। अब सफ्टवेयरको बारेमा कुरा गर्नुपर्छ, यसमा तपाईँले Android 16 विथ Origin OS 6 चाहिँ तपाईँले यो फोनमा पाइराख्नु भएको छ। अनि यसमा चाहिँ तपाईँले राम्रो खालको AI फिचर्सहरू पनि पाउन सक्नुहुन्छ। जस्तै AI फोटो एनहान्स भन्ने भयो होइन, अनि AI स्क्रिन
भनी छ जसले चाहिँ तपाईँको चाहिँ के गर्छ भन्दाखेरि एउटा एपबाट अर्को एपमा स्विच गर्दाखेरि अलिकति राम्रो खालको देखिन्छ क्या, त्यही नै हो। अनि तपाईँको चाहिँ सर्कल टु सर्च भन्ने पनि छ। कुनै फोटोमा कुनै अब्जेक्ट छ भने त्यसलाई सर्कल गरेर तपाईँले त्यो अब्जेक्टको बारेमा चाहिँ एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ, त्यो अब्जेक्टको बारेमा सर्च गर्न सक्नुहुन्छ भनेको यो चाहिँ एकदमै राम्रो खालको एआई फिचर चाहिँ तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ। प्लस यसमा 2 वर्षको तपाईँले मेजर अपडेट र 4 वर्षको तपाईँले सेक्युरिटी अपडेटहरू चाहिँ पाइराख्नु भएको छ, जो कि एकदमै राम्रो कुरा हो। यो सेगमेन्टमा चाहिँ एकदमै राम्रो कुरा हो। सो सफ्टवेयरहरू यताउता पनि तपाईँले यो फोनमा एकदमै राम्रो पाउन सक्नुहुन्छ। चाहिँ यो फोनको क्यामेराको बारेमा कुरा गरौँ। यसमा चाहिँ 50 मेगापिक्सलको मेन क्यामेरा, 0.08 मेगापिक्सलको सेकेन्डरी क्यामेरा र 5 मेगापिक्सलको सेल्फी क्यामेरा तपाईँले यो फोनमा पाइराख्नु भएको छ। डे लाइटमा एकदमै राम्रो फोटोजहरू खिच्छ, लो लाइटमा चाहिँ अलिकति एभरेज टाइपको फोटोजहरू खिच्छ, सेल्फिजहरू तपाईँको नर्मल टाइपकै आउँछ। क्यामेरा चाहिँ कस्तो छ भन्दाखेरि ओके टाइपको काम चलाउ टाइपको क्यामेरा चाहिँ यो फोनमा रहेको छ, यस्तो खासै राम्रो छैन होइन। सो क्यामेराको बारेमा धेरै कुरा नगरौँ, तपाईँले एउटा बेसिक टाइपको नर्मल जुन एन्ड्रोइड फोनमा हुन्छ एउटा मिड रेन्ज टाइपको फोनमा हुने क्यामेरा नै छ। सो क्यामेराको बारेमा धेरै कुरा नगरौँ। अब चाहिँ यो फोनको बिगेस्ट हाइलाइटको बारेमा कुरा गरौँ, जो कि हो ब्याट्री। यसमा चाहिँ तपाईँले 6500 mAhको ब्याट्री र 44 वाटको फास्ट चार्जिङ स्पिड चाहिँ पाइराख्नु भएको छ। ब्याट्री ब्याकअप चाहिँ यो फोनको एकदमै इन्सेन रहेको छ होइन। तपाईँको चाहिँ 2 दिनसम्मको तपाईँले चाहिँ ब्याट्री लाइफ पाइराख्नु भएको छ, 2 दिनसम्म मजाले यो फोनको ब्याट्री टेक्छ। सो र एकदमै राम्रो खालको ब्याट्री चाहिँ तपाईँले यो फोनमा पाइराख्नु भएको छ। सो एकदमै राम्रो कुरा हो, त्यही नै हो होइन। 35K सम्मको फोनमा चाहिँ यो ब्याट्री पाउनु भनेको एकदमै बेस्ट कुरा हो। अब यो फोनको एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनमा तपाईँले साइड फिङ्गरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ, स्पिकरहरू छ जो कि एकदमै लाउड छ, एकदमै राम्रो खालको अडियोहरू पनि तपाईँले यो फोनमा रेकर्ड गर्न सक्नुहुन्छ। अर्को भनेको रिभर्स चार्जिङ सपोर्ट पनि तपाईँले यो फोनमा पाउन सक्नुहुन्छ, तपाईँले आफ्नो डिभाइसबाट अरू डिभाइसहरूमा पनि चार्जिङ चाहिँ गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ USB टाइप C भयो, ब्लुटुथ 5.4 भयो, NFC हरू पनि तपाईँले यो फोनमा सपोर्टेड पाउन सक्नुहुन्छ। अब चाहिँ यो फोनको प्राइसको बारेमा कुरा गर्नुपर्दा चाहिँ यो फोनलाई चाहिँ तपाईँले नेपाली मार्केटमा 42,000मा किन्न सक्नुहुन्छ, यसको 6GB र 128GB स्टोरेज क्यापेसिटी भएको भेरिएन्टलाई। अब चाहिँ मैले तपाईँलाई यो फोनको बारेमा सरल र राम्रो कुरा र नराम्रो कुराहरूको बारेमा चाहिँ भनिदिन्छु, जसले गर्दा चाहिँ तपाईँलाई एउटा डिसिजन लिन एकदमै सजिलो हुन्छ। सबभन्दा सुरुमा चाहिँ यो फोनको राम्रो कुराहरूबाट सुरु गरौँ। यसमा म्यासिभ खालको ब्याट्री छ, एकदमै राम्रो ब्याट्री छ, डिस्प्ले एकदमै स्मुथ छ, ड्युरेबल बिल्ड क्वालिटी एकदमै राम्रो रहेको छ, 5G पर्फर्मेन्स तपाईँले पाउन सक्नुहुन्छ, सफ्टवेयर सपोर्टहरू पनि तपाईँले एकदमै राम्रो पाउन सक्नुहुन्छ। तर यसमा चाहिँ केही कमी कमजोरीहरू पनि छ, जस्तै यसमा मात्र HD+ डिस्प्ले छ। अब HD+ फेरि त्यस्तो नराम्रो पनि होइन, फुल HD+ चाहिँ भइदिएको भए एकदमै दामी हुन्थ्यो भन्न खोजेको होइन। अनि क्यामेरा चाहिँ तपाईँको एभरेज रहेको छ। अनि हल्का फुल्का यो फोन चाहिँ हल्का बल्की टाइपको छ। अब बल्की फोन मन पर्नेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ, बरु म जस्तो बल्की फोन मन नपर्नेहरूलाई चाहिँ अलिकति झ्याउ हुनसक्छ। अनि यो चाहिँ तपाईँको चाहिँ हेभी गेमिङको लागि होइन। यही चाहिँ यसको नराम्रो कुराहरू, त्यही नराम्रो कुरामा डिस्प्ले बढ्छ र क्यामेरा बढ्छ, खासै त्यस्तो नराम्रो कुरा चाहिँ यो फोनमा छैन होइन। सो अब फाइनल कुरा गर्नुपर्दा चाहिँ यदि तपाईँलाई एकदमै राम्रो खालको ब्याट्री लाइफ चाहिएको छ, तपाईँको चाहिँ सबै कुरा एकदमै राम्रो खालको चाहिएको छ, एभ्रिडे युजहरू, अब तपाईँ गेमिङ पनि गर्नुहुन्छ, टिकटक पनि चलाउनुहुन्छ, सबै कुरा गर्नुहुन्छ भने पनि यो पनि राम्रो हुन्छ। र मेन कुरा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँलाई एकदमै बलियो टाइपको फोनहरू चाहिएको छ भने चाहिँ यो फोन तपाईँको लागि हुन्छ। प्लस 5G कनेक्सन पनि चाहिएको छ भने यो फोन तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ होइन। हल्का फुल्का गेम खेल्नुहुन्छ अनि डिस्प्ले पनि हल्का स्मुथ चाहिएको छ भने चाहिँ यो फोन पनि तपाईँहरूको लागि हुन्छ। सो एउटा मिड रेन्जमा एउटा नयाँ भर्खरै लन्च भएको एउटा राम्रो खालको स्मार्टफोन चाहिँ यही नै हो। तपाईँहरूले चाहिँ अब आफ्नो अनुसार चाहिँ यो फोनलाई चुज गर्न सक्नुहुन्छ होइन। सो बाँकी यहीँको भिडियो, यदि तपाईँलाई चाहिँ यो फोनको बारेमा केही पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आई विल सी यु इन द नेक्स्ट भिडियो।